तर ती टपमध्येको टप सबभन्दा असल विद्यार्थीहरूमध्ये कसैले पनि म राजनीतिमा इन्ट्रेस्ट राख्छु, म राजनीतिमा लाग्छु कसैले पनि भन्दैन। अनि यहाँ चाहिँ कस्तो आउँछ भने एसएलसीमा 4 पटक फेल भएर पास गर्नै नसकेपछि अनि राजनीतिमा आउँछ। अनि त्यस्ता हालले गरेको राजनीतिको परिणाम कस्तो हुन्छ आज देखिरहेकै हुन्छ। अब यो अदालतले गरेको निर्णयलाई नै सम्मान गर्नको लागि पनि वर्तमान सरकारका प्रधानमन्त्री म रहेको एउटा सरकारले राजीनामा दिँदैन। राजीनामा दिनु भनेको अदालतको निर्णयले अपमान गर्नुहुन्छ। कतै कतै हामीले सुन्नमा आएको छौँ, सुनेको पनि छौँ, भर्खरका दारीजुङ्गाका रेखी नायकका केटाहरूले पनि कलेज चलाउने छ रे। त्यही हो कारण हाम्रो स्ट्यान्ड पोइन्ट भनेको त्यही हो। सायद हामीलाई त्यो किसिमको आरोप नलागेको भए सायद हामी यो ठाउँमा आउने थिएन। सायद मैले भन्ने गरेको छु, पटक पटक भन्ने गरेको छु, जीवनमा तपाईँ प्रगति चाहनुहुन्छ भने, जीवनमा तपाईँ सफलता हासिल गर्न चाहनुहुन्छ भने जीवनमा तपाईँको जीवनमा शत्रु पनि हुन आवश्यक छ। हो, जो व्यक्तिहरूले बजारमा हाम्रो आलोचना गरेर हिँड्नुभयो, यी दारीजुङ्गाको रेखी पनि आएको छैन। यस्ता केटाहरूलाई अब कच्चा केटाले चलाएको कलेजमा तपाईँले भर्ना गर्ने तपाईँका सानी बाबुहरू भनेर हिँड्ने साथीहरूको लागि यो जवाब हो। यो आजको वेलकम एन्ड ग्रान्ड कल्चरल प्रोग्रामको कार्यक्रम सभापति विशेष गरी चाहिँ +2 मा चाहिँ हामीले सम्पूर्ण फ्याकल्टीहरू सुचारू गरेका छौँ र यहाँहरूको साथ सहयोग मायाले हामीले योपालि 450 जना बच्चाहरू चाहिँ भर्ना गर्न सफल भएको छौँ 11 मा मात्रै। त्यस्तै गरी स्कुलमा 500 को हाराहारीमा हामी भर्ना गर्न सफल भएको छौँ र विशेष गरी यो मनासलु वर्ल्ड कलेजको स्थापना किन भयो भन्ने क्रममा चाहिँ जस्तै हामीले यो पेन्डेमिकमा विशेष गरी 72 सालमा भुइँचालो गइसकेपछि धेरै समस्याग्रस्त भयो। देशमा धेरै समस्याहरू आए, कतै संस्थाहरू बन्द भए, कति चाहिँ त्यहाँ समस्याग्रस्त हुँदाखेरि पनि केही त्यहाँ नयाँ कुराहरू आएको थियो। जस्तै मैले आफ्नो व्यक्तिगत रूपमा भन्नुपर्दा 72 सालमा नै मैले पाइनियर पब्लिक स्कुलको चाहिँ सञ्चालन गर्ने मौका पाएको थिएँ र यो भूकम्पमा हामीले गर्दै गर्दै यो 4-5 वर्षको त्यो अनुभव पनि भयो र शिक्षा क्षेत्रमा समग्र रूपमा 12-13 वर्ष र विशेष गरी अध्यक्षज्यूको 15-17 वर्षको जुन एउटा एक्सपिरियन्स छ त्यसलाई मिक्स गरेर ब्लेन्ड गरेर हामीले चाहिँ अब नयाँ परिपाटीबाट नयाँ ढङ्गबाट अगाडि बढ्नुपर्छ, स्किल बेस्ड एजुकेसनलाई फोकस गर्नुपर्छ भन्ने हेतुले चाहिँ मनासलु वर्ल्ड कलेजको स्थापना गरेका हौँ र त्यसमा मैले अघि नै भनिसकेको छु मनासलु टिम अफ एन्टरप्रेन्योरमा हामी 11 जना अहिले बोर्ड अफ डाइरेक्टर छौँ र त्यसमा चाहिँ विशेष गरी पहिलो एजुकेसनल प्रोजेक्टको रूपमा चाहिँ मनासलु वर्ल्ड कलेज र प्र्याक्टिस इन्टरनेसनल एकाडेमीलाई हामीले अगाडि सारेको छौँ। यसमा विशेष गरी पेन्डेमिकको सिचुएसनमा त्यो बेलामा धेरै गाह्रो थियो टिम चाहिँ फर्मेसन गरेर एकदमै यो कोभिडले चाहिँ हामीलाई मरिन्छ कि बाँचिन्छ भन्ने अवस्थामा चाहिँ एकदम धेरै साथीहरूलाई एकै ठाउँमा राखेर कन्भिन्स गरेर चाहिँ हामी अगाडि बढ्दै गर्दा धेरै साथीहरूले ट्रस्ट पनि गर्नुभएको थिएन। धेरै साथीहरूलाई गाह्रो थियो, अब यो साँच्चीकै सम्भव छ र भन्ने खालका कुराहरू भइरहँदाखेरि हामीले चाहिँ के गर्यौँ, मरुभूमिमा हरियाली देख्ने काम गऱ्यौँ र दत्तचित्त भएर लागेर कोभिड पनि टेस्ट गराएन हामीले। यदि कोभिड टेस्ट गराएको भए 500सम्म चाहिँ पोजिटिभ देखाउँथ्यो होला। त्यसको वास्ता नगरिकन हामीले पक्कै पनि मनासलु वर्ल्ड कलेजलाई जसरी थिम राखेका छौँ हामीले होम फर फ्युचर लिडर्स भनेर हरेक तह र तबकाका लिडर जन्माउनको लागि मनासलु वर्ल्ड कलेजको चाहिँ उदय भएको छ र पक्कै पनि हामीले काउन्सिलिङमा भनेका कुराहरू र जुन हामीले कमिटमेन्ट गरेका थियौँ स्टुडेन्ट र पेरेन्ट्सहरूलाई त्यो कमिटमेन्टहरू आज हामीले पुरा गर्दै गइरहेका छौँ। 450 जना बच्चा चाहिँ हामीले हाम्रो स्टुडेन्टहरूलाई यहाँ वेलकम गर्दै गर्दाखेरि त्यो आफैमा सफलता भए पनि फुलेस्ट सक्सेस होइन। अझै पनि हामीले धेरै कुरा गर्नु छ। मनासलु वर्ल्ड कलेजलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा लानको लागि हामीले अमेरिकन एजुकेसन सिस्टम मनासलु वर्ल्ड कलेजमा भित्राउने प्रयत्न गरिरहेछौँ। त्यसमा चाहिँ हामीले सम्बन्धित निकायसँग एकदमै हातेमालो गरिरहेछौँ। उहाँहरूको सल्लाह सुझावहरू पनि हामीले चाहिँ लिइरहेको छौँ र अघि पनि मैले भनिसकेको छु विशेष गरी अहिले हाम्रो समस्या भनेको नेपालको शिक्षाको परिपाटीमा समस्या भनेको के छ, सर्टिफिकेट बाँड्ने थलोको रूपमा चाहिँ हाम्रो चाहिँ युनिभर्सिटी स्कुल कलेजलाई चाहिँ के भएको छ त हामी एउटा इस्टाब्लिस गरिरहेछौँ अथवा चलाइरहेछौँ भने मनासलु कलेजले पुरै
समग्र शिक्षाको देशको समग्र शिक्षाको जिम्मा लिन्छ त म भन्न सक्दिनँ, तर के चाहिँ गर्न सक्छ भने केही परिवर्तन ल्याउनको लागि मनास रुरल कलेजले केही स्टेप चालिसकेको छ र त्यसमा मैले यहाँहरूलाई अन्तर्राष्ट्रिय स्तरमा कम्पिट गर्न सक्ने म्यान पावर मनास रुरल कलेजले दिन्छ भन्ने कमिटमेन्ट यहाँबाट मैले दिन चाहन्छु सम्पूर्ण अभिभावकज्यूहरू र विद्यार्थी भाइ बहिनीहरूलाई। र अब मैले यहाँ धेरै कुराहरू यहाँ जुन प्रोग्राम एक्टिभिटिजहरूबाट र विभिन्न तौर तब्काबाट चाहिँ कुराहरू आइसकेको छ। अब बोल्ने यहाँ सेयर गर्ने हो त तपाईँको अझै 3-4 घन्टा लाग्छ। यो हामी फर्मल प्रोग्राम पनि अलिक ढिलो नै भइसकेको छ। त्यो भएर यो पछि फेरि इन्फर्मल प्रोग्रामहरू एकदम धमाकेदार प्रोग्रामहरू पनि बाँकी नै छ। त्यो हिसाबले अब मैले विशेष गरी एकचोटि मैले यो आजको हाम्रो प्रोग्राम डिजाइन गरिएको कसको लागि त भन्दा विशेष गरी हाम्रो मनास रुरल कलेजमा क्लास 11 मा भर्ना हुनुभएका भाइ बहिनीहरूको लागि एकचोटि जोरदार तालीले उहाँहरूलाई सम्मान गरिदिनु। सम्पूर्ण अतिथिज्यू र विद्यार्थी भाइ बहिनी शिक्षक शिक्षिकाहरू पनि भरेसम्म कार्यक्रमसँग बसेर यहाँ सहयोग गरिदिनु होला भन्दै हार्दिक धन्यवाद दिन चाहन्छु। र सबैलाई पुनः एकपटक यो कार्यक्रम अलरेडी नै 50% सक्सेसफुल भइसकेको छ। त्यसमा म यहाँलाई बधाई तथा शुभकामना अनि धन्यवाद पनि दिन चाहन्छु। हस्, थ्याङ्क यू। अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रभुत्व व्यक्तित्व सम्मान तथा विद्यार्थी सेवा कार्यक्रमको शुभ अवसरमा प्रथम सम्मानित व्यक्तित्वको रूपमा यो सम्मान पत्रद्वारा सम्मानित गरिन्छ। धन्यवाद। हाम्रो देशमा कोरोनाको बेलामा पनि मनास कलेजले यति क्रियाशीलता, यति सक्रियता र यति अवेरनेस ल्यायो समाजमा एजुकेसन क्षेत्रमा, म कहिले पनि भुल्न सक्दिनँ यो टिमलाई। 1 वर्षमा मनास रुरल कलेजले एउटा सन्देश दियो। देश सुतिरहेको थियो, हामी घरमा थियौँ, तर यो कलेजका टिम, यो कलेजका प्रिन्सिपल, यो कलेजका सञ्चालकहरूले साँच्चीकै भाइ बहिनीहरूको एजुकेसनमा धेरै ध्यान दिनुभयो र आज यो कलेजले छोटो समयमा सबैको मन जित्न सफल भएको छ। त्यसैले म आज यहाँ आइपुगेको छु, तपाईँहरू सामु आइपुगेको छु। म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू मिहिनेत गर्नुहोस्, कडा मिहिनेत गर्नुहोस्। तपाईँले मिहिनेती भयो भने मात्र त्यो मान्छे सफल हुन सक्छ। जो मान्छे मिहिनेत गर्न सक्छ, जो मान्छे अनुशासन छ, जसले समाजलाई रूपान्तरण गर्न सक्छ, त्यो मान्छेमा आजको दिनमा नभई नहुने कुरा एजुकेसन हो। शिक्षाले नै मान्छेलाई रूपान्तरण गर्छ, शिक्षाले नै मान्छेलाई सबल र सक्षम बनाउँछ र शिक्षाले नै मान्छेलाई समाजमा पहिचान दिन्छ। समाजमा उसको एउटा प्रतिष्ठा, ख्याति, लोकप्रियता बढ्दै जान्छ। त्यसैले आज यो मनास कलेजमा पढ्ने भाइ बहिनीहरू, तपाईँहरू भविष्यमा यो देशको प्रधानमन्त्री बन्न सक्नुहुन्छ। तपाईँहरू भविष्यमा यो देशको हरेक कार्यक्रमको नेतृत्व गर्न सक्नुहुन्छ। म भन्न चाहन्छु, शिक्षा मन्त्री यहाँ हुनुहुन्छ, प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार यहाँ हुनुहुन्छ। हाम्रो देशमा नेताहरूले बोलेको जति काम गरिदिएको भए नेपाल कहाँ पुग्यो आज? अब भाषण होइन, काम चाहिएको छ, एक्सन चाहिएको छ र त्यस्तो नेता चाहिएको छ। मेरो आग्रह छ यहाँहरूलाई, अब जनता भाषण सुन्न तयार छैनन्, जनता काम हेर्न आएको छन्। कहाँ म जहिले पनि तपाईँहरूको साथमा रहने उद्घोष गर्दै जनता जान्न चाहन्छन् यो देशमा विकास। स्पेशल गेस्टलाई मागेको चाहिँ हस्तान्तरण गर्नको लागि पनि मैले डक्टर के अरे अध्यक्षज्यू र प्रिन्सिपलज्यूलाई त्यसपछि अनुरोध गर्न चाहन्छु।
महोत्सव सभ्य भव्य रूपमा सञ्चालन भइरहेको यस कार्यक्रमका सभाध्यक्ष एवं एमडब्ल्युसी का अध्यक्ष गुन्डा लामाज्यू र यस कलेजका प्रिन्सिपल राजन श्रेष्ठज्यू र उहाँहरूको अगुवाईमा सँगै एमडब्ल्युसी का शिक्षक शिक्षिकाहरू सबै प्यारा विद्यार्थी भाइ बहिनीहरू र यो कार्यक्रममा सम्मानित सबै महानुभावहरू वर्तमान सरकारका सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूका विदेश सल्लाहकार एवं नेपाल कम्युनिस्ट पार्टीका युवा नेता केन्द्रीय सदस्य कमरेड राजन भट्टराईज्यू र यो कार्यक्रममा सम्मानित व्यक्तित्वहरूमध्ये सञ्चार क्षेत्रका लोकप्रिय र अति चर्चित व्यक्तित्व ऋषि धमला लगायत सबै सम्मानित व्यक्तित्वहरू मेरो व्यक्तिगत तर्फबाट र वर्तमान र सिक्किम सरकारको तर्फबाट यहाँहरू सबैले हार्दिक सम्मान आभार र कृतज्ञतासहित यहाँहरू सबैले हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज तपाईहरुको यो कार्यक्रमको ब्यानर मैले राम्रोसँग हेरिरहेको छु। ब्यानरले भनिरहेको छ वेलकम एन्ड ग्रान्ड कल्चर प्रोग्राम। अब यो कार्यक्रममा हामीले अतिथि प्रमुख अतिथि लगायत सबै हामी सहभागीहरूप्रति मायाको खादा लगाएर मनासुलुबोर कलेजले हामी सबैले अन्तरात्मादेखि जसरी हामीले भव्य स्वागत गरिरहेको छ स्वागतको कार्यक्रम सकिसकेको छ। आजको यो कार्यक्रम अत्यन्तै रमाइलो छ। यो कार्यक्रमको शीर्षक वेलकम एन्ड ग्रान्ड कल्चर प्रोग्राम भनिएको छ। यो नर्सरीदेखि अब ब्याचलरसम्म पढाउने एउटा सरस्वतीको मन्दिर छ। यो मन्दिरमा एउटा सिट एउटा टह चाहिँ ग्याप छ। एउटा टह चाहिँ ग्याप छ। नर्सरीदेखि 11 क्लाससम्म कन्टिन्यू छ। 12 क्लास ग्याप छ र त्यसपछि बिबिए अथवा ब्याचलर चाहिँ फेरि चलिरहेको छ। यो बीचको एउटा 12 क्लास जुन ग्याप नेक्स्ट इयर विल बी फुलफिल। अर्को वर्ष त्यो 12 क्लास पनि फुलफिल हुनेवाला छ। यो पालि 11 क्लास अहिले इन्ट्री मात्रै गरिरहेको छ। अब अर्को साल यसले पास गरे भने यो पास आउट भयो भने यो 12 क्लासमा पुग्नेछ। त्यसपछि कहीँ कतै ग्याप हुने छैन। यो कन्टिन्यू अगाडि बढ्नेछ। त्यसैले गर्दाखेरि अब अर्को साल यो स्कुललाई फेरि पनि सफलता मिलोस् भन्ने म कामना गर्न चाहन्छु। तर अर्को साल चाहिँ 11 क्लासले यसपालिको जस्तो अवसर र मौका पाउने सम्भावना चाहिँ छैन। त्यो के त भन्दा यसपालि 11 क्लासले जाँचै नदिकन 12 क्लास जान पाएको छ। तपाईहरुमध्ये यो कलेजबाट पास आउट भएर जाने साथीहरूले भोलि मुलुकका विभिन्न स्थानमा मुलुकले चाहिने स्थानमा तपाईहरुले चाहिँ मुलुकको आवश्यकता अनुसारको त्यो योग्य सक्षम र चाहिँ एउटा चाहिँ आवश्यक एउटा मानवीय शक्तिको रूपमा सरकारलाई मुलुक बनाउने अभियानमा तपाईहरुको चाहिँ तपाईहरुले त्यो आवश्यकता पूरा गर्न सक्नुहोस् भन्ने म कामना गर्न चाहन्छु। म शिक्षा मन्त्रालयमा गइरहँदा हामी पुरानो पाठ्यक्रम अनुसार जान्छौँ कि नयाँ पाठ्यक्रम अनुसार जान्छौँ। एकातिर पुरानै पाठ्यक्रम अनुसार शिक्षा मन्त्रालयले निर्णय गर्नुपर्छ भने चर्को दबाब थियो भने अर्को नयाँ पाठ्यक्रम अनुसार पठन पाठनलाई अगाडि बढाउनुपर्छ भने चर्को दबाब। त्यो दुईटा दबाबको बीचमा म शिक्षा मन्त्रालयको चाहिँ मूल ढोकाबाट प्रवेश गरिरहेको थिएँ। अनि अर्को एसए एक्जाम कहिले गर्ने अनिश्चितताको स्थितिमा अड्किरहेको स्थिति थियो र अर्को नयाँ चाहिँ मतलब शैक्षिक सत्र कहिलेदेखि सुरु गर्ने भन्ने विषयमा अन्योलता थियो। यस्तै धेरै समस्याको भारी र पोकामाथि म शिक्षा मन्त्रीको हैसियतले शिक्षा मन्त्रालयमा छिरिरहेको थिएँ। नयाँ पाठ्यक्रम अनुसार जानुपर्छ भन्नेले फाइल ओपन गर्नेवाला थियो। नयाँ अनुसार जानुपर्छ भन्ने बित्तिकै
पुरानो साथीहरूले चाहिँ फायर ओपन गर्नेवाला थियो। यसको बिचमा म उभिया थिएँ। दुवैसँग धेरै अन्तर्क्रिया गरिसकेपछि अहिले यसलाई एउटा निकास शिक्षा मन्त्रालयको तर्फबाट प्रदान गरिसकेको छ। यसमा मलाई सन्तुष्ट भएको छैन। एज ए एजुकेसन मिनिस्टर, जो शिक्षा मन्त्रालयको मन्त्रीको नाताले म आफै सन्तुष्ट छैन। तर त्यसलाई अब नयाँ परिस्थितिमा नयाँ ढङ्गले त्यसलाई फेरि व्याख्या विश्लेषण गर्दै तत्काललाई समस्या समाधानको एउटा निकास मात्रै मैले खोलिदिएको हुँ। 21औं शताब्दीलाई सुहाउने पाठ्यपुस्तक र पाठ्यक्रम सहित शिक्षामा एउटा आमूल परिवर्तन, अघि पनि ऋषिजीले भन्नुभएको छ, शिक्षामा एउटा अहिले आमूल परिवर्तनको जरुरत छ। त्यसैले गर्दाखेरि हाम्रो देशमा अहिले शिक्षाको स्थिति कस्तो छ भन्दाखेरि तपाईहरुले चाहिँ मैले अत्यन्तै शिक्षा मन्त्रीको नाताले यो भनिरहँदा मलाई बहुत पीडा हुन्छ। त्यो पीडा तपाईहरुले म राख्न चाहन्छु। हाम्रो देश जापान जस्तो छैन, हाम्रो देश जर्मन जस्तो छैन, हाम्रो देश चाइनाको जस्तो शिक्षा नीति पनि छैन। जापान, जर्मन र चाइना तीनटा देशको नाम मैले तपाईहरुले भनिरहेको छु। त्यहाँ त्यो देशमा राम्रा पढ्ने विद्यार्थीहरूले, राम्रो नम्बर ल्याएर पास गर्ने विद्यार्थीहरूले, यी मैले नाम लिएका तीनटा देश, धेरैको नाम लिइनँ मैले, ती देशमा विद्यार्थीहरूले अत्यन्तै मेहनत गरेर पढ्छन्। पढेर उसले जबको चाहिने स्थितिमा रोजगारीमा उसले प्रवेश गर्न खोज्दा सबभन्दा राम्रो पढेर पास गर्ने विद्यार्थीको फर्स्ट चोइस भनेको एजुकेसन सेक्टरमा हुन्छ र शिक्षक बन्ने उसले पहिला प्रयास गर्छ। तर त्यसको ठिक विपरीत हामीले अहिले हेरेका छौँ। यो सन्दर्भमा वर्तमान सरकारका प्रधानमन्त्री स्वयं केपी शर्मा ओलीज्यूले यो विषयलाई चाहिँ नि अब नयाँ सोचका साथ अगाडि बढाउने भन्ने निर्देशन पनि पाइरहेको छु। टप मध्येको टप सबभन्दा असल विद्यार्थीहरूमध्ये कसैले पनि म राजनीतिमा इन्ट्रेस्ट राख्छु, म राजनीतिमा लाग्छु कसैले पनि भन्दैन। अनि यहाँ चाहिँ कस्तो आउँछ भने एसएससीमा 4 पटक फेल भएर पास गर्न नसकेपछि अनि राजनीतिमा आउँछ। अनि त्यस्ताहरूले गरेको राजनीतिको परिणाम कस्तो हुन्छ आज देखिरहेकै हुन्छ। त्यसैले अबको भविष्य तपाईँहरूको हो। राम्रा पढ्ने विद्यार्थीहरूले यो मुलुकको जाने भोलिको राजनीतिक अगुवाई गर्ने, राजनीतिक नेतृत्व गर्ने चाहिँ तपाईँहरूले सोच बनाउनु पर्ने आवश्यकता हुन्छ। त्यसपछि मात्रै मुलुक बन्छ। आज यो मुलुकको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, उहाँले कति पढेको छ भन्ने विषय होइन, उहाँको क्षमता कस्तो छ भन्ने कुरा हो। त्यस्तो क्षमतावान व्यक्तिको रूपमा तपाईँहरूले आफूलाई विकास गर्न सक्नुपर्छ। आदरणीय विद्यार्थी साथीहरू, तपाईँहरूलाई मन नपर्ला डक्टर भएर जस्तो राजनीति गर्ने हुन्न भन्ने पर्या होला। डक्टर भएर पनि राजनीति गर्नुहुन्छ। डाक्टर राजेन भट्टराई पनि डक्टरै हो नि, राजनीति गर्दा नेकपाको केन्द्रीय सदस्य भएको छ। यही क्षेत्रमा गएको 74 सालमा चुनावमा उठ्दा तपाईँहरूले भोट हाल्दा गण्ड नपुगेर हारेको मात्रै हो। अब यसपालि हामी डाक्टर राजेन भट्टराई यही ठाउँमा अस्ति नै मतलब अब फेरि चुनाव हुन्छ भन्ने आइसकेको थियो। चुनाव भएको कोर्स पहिलाको क्षतिमा सामामा ब्याज सहित थपेर अर्को पटक शानदार विजय गर्नुपर्छ। अब यो अदालतले गरेको निर्णयलाई नै सम्मान गर्नको लागि पनि वर्तमान सरकारका प्रधानमन्त्री म रहेको एउटा सरकारले राजीनामा दिँदैन। राजीनामा दिनु भनेको अदालतको निर्णयले अपमान गर्नुहुन्छ। किनभने अदालतले त संसदै पुनर्स्थापना गरेर चुनावै नगराउने ढङ्गको चाहिँ निर्णय गरिदिया हुनाले अब यो सरकारले अदालतलाई सम्मान गर्ने क्रममा पनि राजीनामा दिनु भएन। अब राजीनामा दिनु भनेको त अदालतको अपमान हुन्छ। किनभने राजीनामा दिने बित्तिकै नयाँ सरकार आउँदैन, नयाँ सरकार नआउने बित्तिकै स्थिति गन्जाल गर्नुहुन्छ। त्यसपछि फेरि तुरुन्तै निर्वाचनमा जानुपर्ने स्थिति हुन्छ। त्यसैले गर्दाखेरि पनि अदालतको सम्मानको लागि पनि वर्तमान सरकारले राजीनामा दिँदैन। सर्वोच्च अदालतले नै मैदान ओपन गरिदिएको हुनाले निर्वाचनको मैदान खाली भयो। त्यसमा हामी
एउटा फुटबलका टिम जस्तै गरेर हामी मैदानमा छौँ। हामीसँग पेले छ, हामीसँग म्याराडोना पनि छ, हामीसँग मेसी पनि छ, हामीसँग मतलब रोनाल्डो पनि छ। त्यो टिम लिएर पेलेको नेतृत्वमा अहिले हाम्रो केपी शर्मा ओलीजीको सरकार नेकपा पेलेको नेतृत्वमा रोनाल्डो, म्याराडोना, मेसी सबै खेलाडी लिएर मैदानमा उत्रिएका छन्। अरू खेलाडीहरू मैदानमा छिर्ने आँटी गरेका छन्। वास्तविक खेल अब सुरु भयो। हामीले भन्यौँ ल आऊ, तपाईँले थाहा छ संसारमा पेले भनेको खेलको फुटबलको जादुगर हो। फुटबलको जादुगर, एउटा फुटबलको चमत्कार देखाउने खेलाडीको नाम हो पेले। पेले भएको टिम हो हाम्रो। अब फुटबल खेलमा एकचोटि पेलेले चाहिँ खेल खेलिरहँदा बल हान्यो, अहिले जस्तै बल हान्दा बल पोलमा ठोकेर फर्क्यो। पेलेले बल हानेकै हो तर पोलमा ठोकेर बल फर्क्यो, अहिलेको जस्तै गोलै गरे हो तर बल चाहिँ पोलमा ठोकेर फर्क्यो। अब पेलेले भन्न थाल्यो मलाई यसमा शङ्का लाग्यो, अब यो पोल यति नापीहरू भनेर भन्दा पोल नाप्दा त पोल त 6 इन्ची तल झारिरहेको छ। जेलेर पनि पेलेले गोल गरिहाल्छ। घाँडले सरेन्डर गर्दै पोलै सानो गरिरहेछ। अदालतको फैसला यही, ट्याक्कै गोल हानेकै हो, पोलमा ठोकेर फर्क्यो। अहिले फर्केको स्थिति छ। अर्को एउटा के छ भने फुटबल खेलको नियममा हाम्रो अहिले राजनीतिक गेम भइरहेछ। एकातिर पेले, अर्कोतिर संसारको आइरन गेट भनेको तपाईँले सुन्नुभएको छ रसियन किपर। कुनै बेला एउटा रसियन किपर भने उसको नाम आउँदैन, उसले जताबाट बल हाने पनि समाउँछ क्या उसले। अनि पेले र उसको बिचमा कम्पिटिसन भएपछि जसरी पनि गोल उसले समाउँछ भन्ने स्थिति हुँदाहुँदै पनि पेलेले के गर्दैछ भने खेलमा यस्तो सुट हान्दियो, पेलेले यसरी सुट हान्दियो कि गोलकीले बल पनि समायो, बल पनि समायो। अनि गोलकीले बल समातेर के भएको भने गोलकीलाई थाहा छैन, तर गोलकी त बल साइड पोस्टभित्र छिरेर नेटमा उतार्नु परिरहेको, बल चाहिँ समाएको छ, बल साइडभित्र बसेर नेटमा उतार्नु परिरहेको स्थिति। जब गोलकीलाई अनि जब एम्पायरले गोल लिन्छ, गोलकी यसो हेर्यो बल त समाएको छैन, डङ्ग परिरहेको थियो गोलकी। गोलकी त बल साइडले पोस्टभित्र छिरेर नेटमा उतार्नु परेको देखेपछि गोलकीले त्यस बेला बुझ्यो अब यस्तै हो यहाँ गोलकी बल त सोलिड हानेकै छ, गोलकी साइड नेटमा गएर पछाडिसकिया छ, उसले अहिले होस पाएको छैन। अब वेट एन्ड सी, धेरै दिन होइन, धेरै महिना होइन, केही दिनमै यसको परिणाम हेर्ने दिन आउँछ। फेरि पनि यो एमडब्ल्युसीले आजको यो कार्यक्रममा हामीलाई बोलाएर तपाईँहरूको बिचमा, तपाईँहरूको माझमा प्रमुख अतिथिको स्थानबाट केही यस्ता शुभकामनाका भनाइहरू राख्ने अनुमति दिनुभएकोमा सभाध्यक्ष महोदय मार्फत सबै आयोजक र सहभागी साथीहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरूप्रति म फेरि पनि नेपाल सरकारको तर्फबाट, मेरो तर्फबाट हार्दिक आभार कृतज्ञता र धन्यवाद ज्ञापन गर्दै भोलिका दिनमा तपाईँहरूको यो कलेजको उत्तरोत्तर प्रगतिको कामना गर्दै सरकारको तर्फबाट तपाईँहरूले के कस्तो खालको सहयोग भोलिका दिनमा आवश्यक पर्छ त्यसमा म जहिले पनि नेपाल सरकार यो स्कुलको प्रगतिको चाहिँ कामना गर्छ र गर्नुपर्ने आवश्यक सहयोग र मतलब आवश्यक सद्भाव मायाको लागि हामी जहिले पनि तयार छौँ भन्ने भनाइ राख्दै आजको यो अब तपाईँहरूको बिचमा धेरै समय बस्न समय पनि नभएको हुनाले तपाईँहरूसँग चाहिँ क्षमा माग्दै यो कार्यक्रमको सभाध्यक्ष महोदय मार्फत आफ्नो भनाइ टुङ्ग्याउने बिदा लिन चाहन्छु र सँगसँगै बाहिर जाने अनुमति पनि माग्दै यहाँहरूसँग चाहिँ बिदा लिन चाहन्छु। हस्त धन्यवाद, सबैले हार्दिक अभिनन्दन। अनन्त प्रसाद भेटुवा छ त्यसपछि धन्यवाद श्रेष्ठलाई अनुरोध गरेँ। त्यसै तरिकाले डिस्ट्रिक्ट 325A1 का सेकेन्ड पिरियड आदरणीय लागि कर्मचारीज्यूलाई पनि स्पेसल गेस्टको मायाको चिनो स्वीकार गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै निर्मल गुइया सरलाई पनि मैले अगाडि आएर मायाको चिन्ह दिइदिनुको लागि स्वीकार गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै हाम्रा सदस्य विष्णु पदाधिकारी सरलाई पनि मायाको चिन्ह स्वीकार गरिदिनुको लागि अगाडि आइपुग्नुको लागि अनुरोध गर्न चाहन्छु। शम्भु भट्टराई
सरलाई पनि मैले मायाको चिनो लिएर अगाडि आउन अनुरोध गर्न चाहन्छु। मोतीराज खनाल सरलाई पनि मैले मायाको चिनो स्वीकार गरिदिनको लागि अगाडि आमन्त्रण चिनो स्वीकार गर्न अगाडि आइदिनलाई हार्दिक अनुरोध गर्न चाहन्छु। स्कुलका वार्षिक परीक्षाहरू हामीले चैत्रको 5 गते भित्रमा सम्पन्न गर्यो र 6 गतेदेखि एसई परीक्षा सरकारले स्थगित गर्यो र अन्ततगत एसई दिनको लागि तयार भएर बसेका विद्यार्थी भाइ बहिनीहरू स्वतः पास भयो र म जाँदै थिएँ चैत्रको 5 गते तत्पश्चात 6, 7, 8, 9, 10 गते चैत्र 10 गते यही मनासु वल कलेजको बिल्डिङको लागि हामी जब बसालेको दिन त्यही दिन हामीले मनासु वल कलेजको जब हामीले बसाल्यौँ र चैत्र 10 गते बेलुका नेपाल सरकारले नेपालमा औपचारिक रूपमा पूर्ण लकडाउन यानी बन्दीको घोषणा गर्यो। चैत्र 11 गतेदेखि नेपाल साँच्चीकै भन्ने हो भने पूर्ण रूपमा ठप्प रहेको अवस्था थियो। तर हामी अहिले यो टिममा रहेका जति पनि व्यक्तिहरू थियो यो व्यक्तिहरू मध्येमा केही व्यक्तिहरू विशेष गरी मेरा आदरणीय मित्र राजन सर लगायत केही साथीहरू यो कलेज स्थापनाको लागि हामी जुन मिसन र भिजनका साथ अगाडि बढेको थियौँ हामीले गर्ने गरेका छौँ र अघि नै पनि आइसकेको छ। हामी यस्तो युवाहरूको जमात रहेको छ मरुभूमिमा पनि हरियाली देख्ने। कोरोना लाग्यो, कोरोना आयो, सरकारले लकडाउन गर्यो त के भयो त? हाम्रो अभियान हाम्रो मिसन र भिजनलाई परिपूर्ति गर्नको लागि हामी घरमा सुतेर हुँदैन भनेर हामीले निरन्तर रूपमा हामीले यो बिल्डिङ कलेजको बिल्डिङ बनाउन लागि हामी लागि पर्यौँ र चैत्रको अन्तिम समयसम्म हामीले काम गऱ्यौँ र वैशाखको 2 हप्ता मात्र हामीले काम गर्न छोड्यौँ। तथापि वैशाखको 3rd विकदेखि हामीले काम गऱ्यौँ। यसरी निरन्तर रूपमा हामीले हाम्रो कलेजको भवन बढाउँदै अगाडि बढ्यौँ र यदि वैशाखको 4th विकबाट केही विद्यार्थी भाइ बहिनीहरू छ जो व्यक्ति विद्यार्थी भाइ बहिनीहरू कलेज पढ्नको लागि चाहिँ भिजिट गर्न आउनुभएको थियो। जुन बेला हाम्रो जम्मा केही फलामको मात्र गाडीको थियो त्यो बेलामा पनि मनासु वल कलेजमा पढ्नुपर्छ भनेर हामीलाई विश्वास गरेर केही समयदेखि हामी चाहिँ मनासु पढ्ने भयो है सरले चाहिँ जसरी लाग्नु भएको थियो त्यो विद्यार्थीप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। त्यो विद्यार्थीप्रति म हार्दिक बधाई दिन चाहन्छु र पक्कै पनि त्यो विद्यार्थी भाइ बहिनीहरू जो हाम्रो भर्खरै मात्र चाहिँ अब बिल्डिङ कन्स्ट्रक्सनको सुरुवात भइराखेको थियो त्यो बेला पनि हामीले विश्वास गरेर हामी यही कलेजमा पढ्छौँ भनेर जसरी यो कलेजमा एडमिसन हुनुभएको छ पक्कै पनि तपाईँले जे सोच्नु भएको छ त्यसलाई हामीले सिद्ध गरिसकेको छौँ भन्ने मलाई लाग्छ। त्यसैले गर्दाखेरि यसै गरी निरन्तर रूपमा अगाडि बढ्दै जाने क्रममा धेरै फ्लक्चुएसनहरू आयो। कोभिड-19 गर्दाखेरि सबैजना एकदम हामी त्रसित थियौँ। हामी कोही पनि बाहिर निस्किने अवस्थामा थिएनौँ तर हामी निरन्तर रूपमा हामी अविचलित रूपमा हामी अगाडि बढ्यौँ। यसरी अगाडि बढ्दै जाने क्रममा 76 सालमा एसईमा एमए हुने विद्यार्थीहरूको रिजल्ट भदौ 1 गते सरकारले निकाल्यो। तत्पश्चात हामीलाई अझ बढी प्रेसर थप्यो तर चैत्रका भदौको 6 गतेदेखि फेरि नेपालमा सेमी लकडाउन सुरु भयो तर हामी काममा थियौँ। मतलब मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि निरन्तर प्रयास, दृढ सङ्कल्प, पोजिटिभ थट र त्यो कामप्रतिको डिभोसन र इच्छा शक्ति, तीव्र इच्छा शक्ति, यी केही चिजहरू, यी केही सूत्रहरू भएको खण्डमा पक्कै पनि हामीहरूको अगाडि जति पनि चट्टान र पहाड स्वरूप त्यो समस्याहरू आइपरे पनि त्यसलाई सजिलै चिन्न सकिन्छ भन्ने एउटा ज्वलन्त उदाहरण मनासु वल कलेजले छोटो समयमा हासिल गरेको उपलब्धि। तथापि यति छोटो समयमा यति धेरै विद्यार्थी
भर्ना गर्यो भन्दैमा हामी मक्क पनि छैनौँ, दङ्ग पनि छैनौँ। हामी न त मातिएका छौँ न त आत्तिएका छौँ। हामीलाई राम्रोसँग थाहा छ, म शिक्षा क्षेत्रमा 2060 सालदेखि लागेको, आज 2077 साल आउँदाखेरि 17 वर्ष भएछ। सायद उमेरले हेर्यो भने उमेर अलिक कमै होला, उमेर कमै होला, तर यो क्षेत्रको विशेषज्ञताको हिसाबले, यो क्षेत्रको एक्सपर्टिजको हिसाबले नेपालका कुनै पनि एजुकेसन बहसमा केन्द्र लामा र मनासलु हल कलेजका टिम जुनसुकै ठाउँमा जहाँसुकै र जहिले पनि बहस गर्नको लागि तयार छ। नेपालमा कस्तो किसिमको शिक्षा प्रणाली हुनुपर्दछ र अबको विद्यालय शिक्षा कस्तो हुनुपर्दछ, अबको उच्च शिक्षा कस्तो हुनुपर्दछ भन्ने सवालमा त्यसको लागि हामी घन्टौँ बहस गर्न तयार छौँ र त्यो किसिमको पोलिसी निर्माण गर्नका लागि तयार छौँ। मैले यो कुरा किन उठानको लागि छु भने कतै कतै हामीले सुन्नमा आएको छौँ, सुनेको पनि छौँ, भर्खरका दारी जुङ्गाका रेखी नायकका केटाहरूले पनि कलेज चलाउने छ रे। त्यही हो कारण हाम्रो स्ट्रेन्थ पोइन्ट भनेको त्यही हो। सायद हामीलाई त्यो किसिमको आरोप नलागेको भए सायद हामी यो ठाउँमा आउने थिएन। सायद मैले भन्ने गरेको छु, पटक पटक भन्ने गरेको छु, जीवनमा तपाईँ प्रगति चाहनुहुन्छ भने, जीवनमा तपाईँ सफलता हासिल गर्न चाहनुहुन्छ भने, जीवनमा तपाईँको जीवनमा शत्रु पनि हुन आवश्यक छ। हो, जो जो व्यक्तिहरूले बजारमा हाम्रो आलोचना गरेर हिँड्नुभयो, यी दारी जुङ्गाको रेखी पनि आएको छैन। यस्ता केटाहरूले अब कच्चा केटाले चलाएको कलेजमा तपाईँले भर्ना गर्ने तपाईँका सानी बाबुहरू भनेर हिँड्ने साथीहरूको लागि यो जवाब हो। मनासलु हल कलेजले यति छोटो समयमा हासिल गरेको यो उपलब्धि, हामी यो उपलब्धिमा हामी दङ्ग पनि छैनौँ, मक्क पनि छैनौँ, आनन्दित पनि छैनौँ। यो सुरुवाती हो। मेरो टिमलाई भन्न चाहन्छु, यो सुरुवाती हो, यो अन्त्य होइन। मनासलु हल कलेजको भिजन र मिसन हामीले स्पष्ट बनाएका छौँ। 5 वर्षमा हामी कहाँ पुग्छौँ, 10 वर्षमा कहाँ पुग्छौँ र 15 वर्ष कहाँ पुग्छौँ, 20 वर्ष कहाँ पुग्छौँ र हामीसँग म्याप छ, हामी रोड म्याप छ, हामी योजनाबद्ध ढङ्गले हामीले अगाडि बढिराखेका छौँ। हामी कुनै चाहिँ हाम्रो मनमा लागेर हामी के अब कलेज चलाइदिन्छ, सबैले कलेज चलाइदिएछ भनेर कलेज चलाएको होइन। मैले पटक पटक भन्ने गरेको छु। त्यसैले गर्दाखेरि आदरणीय अभिभावकज्यू, प्रिय विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले मैले भन्ने गरेको छु, समय समय भन्ने गरेको छु, तपाईँको इच्छा, तपाईँको चाहना अनुसारको शिक्षा, त्यो किसिमको वातावरण निर्माण गर्ने काम जहिले पनि मनासलु हल कलेजले तयार गर्छ। यदि कुनै दिन मनासलु हल कलेजले तपाईँलाई काउन्सिलिङ गर्ने क्रममा हामीले बाचा गरेको अनुसार त्यो पुरा भएन भने त्यो दिन हामी त्यो कुर्सीमा बस्न लायक हुने छैन। त्यसको लागि हामी जहिले पनि तयार छौँ। तपाईँहरूलाई हामीले गरेको कमिटमेन्ट अनुसार हामी जहिले पनि त्यो पुरा गर्न तयार छौँ। क्वालिटी एजुकेसन, क्वालिटी एजुकेसन, क्वालिटी एजुकेसन, सबैले भन्ने गर्छन् क्वालिटी एजुकेसन। के हो क्वालिटी एजुकेसन? के हो गुणस्तरीय शिक्षा? गुणस्तरीय शिक्षाको डेफिनेसन हरेक मान्छेले आफ्नो तरिकाले व्याख्या गरिराखेको छ। हामीले भनिराखेका छौँ, जीवनमा तपाईँले 11 कक्षा र 12 कक्षा पास गरेर सर्टिफिकेट लिएर 4 GPA, 3.95 GPA र 3.90 GPA ल्याउने मात्र तपाईँको सफलता हुन सक्दैन। मैले भन्ने गरेको छु पटक पटक, यदि तपाईँले कुनै सर्टेन लेभल पास गरिसके पछाडि तपाईँले पाउनुभएको एउटा सर्टिफिकेट, म त भन्न चाहन्छु मेरो लागि कागजको खोस्टा हो। यदि तपाईँमा त्यो किसिमको आचरण, यदि तपाईँमा त्यो किसिमको नैतिकवान, यदि तपाईँमा त्यो किसिमको अनुशासन, यदि तपाईँसँग जीवन र दर्शन बुझ्ने क्षमता भएन भने तपाईँले हासिल गर्नुभएको त्यो सर्टिफिकेट मेरो लागि केही पनि होइन। त्यसैले गर्दाखेरि हामी सर्टिफिकेट मात्र होइनौँ, मनासलु हल कलेज जीवन र दर्शनलाई को कुराहरू सिकाउँछौँ। हामीले कन्टेक्चुअली समय सापेक्ष रूपमा त्यसलाई कसरी ह्यान्डल गर्ने, त्यो सँगसँगै प्रविधि मैत्री शिक्षा सबैले भन्ने गरेको छौँ, गुणस्तरीय शिक्षा सबैले भन्ने गरेका छन्, सिमयुक्त शिक्षा सबैले भन्ने गरेका छन्। अब तपाईँहरूले हामीलाई जम्मा यो पहिलो वर्ष, यस दोस्रो वर्ष एउटा मात्र ब्याच हाम्रो मनासलु हल कलेजबाट पकारिसके पछाडि त्यसपछि हामीले बोल्नुपर्ने आवश्यकता हुँदैन। जसरी मैले अघि भने, यहाँनिर केही
यहाँनिर सम्मानित व्यक्तित्व र प्रमुख अतिथिज्यूले मनास वर्ल्ड कलेजको भिजन उहाँले प्रष्टसँग भनिसक्नु भएको छ। भोलिको दिनमा 2 वर्ष पार गरिसके पछाडि तपाईँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, तपाईँ सम्पूर्ण अभिभावकज्यूहरू, जो व्यक्तिहरू प्रत्यक्ष र अप्रत्यक्ष रूपमा मनास वर्ल्ड कलेजसँग सम्बन्ध राख्दछ, तपाईँ सम्पूर्ण व्यक्तित्वहरू मनास वर्ल्ड कलेजको गुड विल एम्बेसडर हुनुहुनेछ। प्रत्यक्ष र अप्रत्यक्ष रूपमा हामीलाई यो स्थानसम्म पुर्याउनको लागि सहयोग गर्नुहुने विभिन्न विद्यालयका प्रिन्सिपल, भाइस प्रिन्सिपल, कोअर्डिनेटर, शिक्षक, कर्मचारी, सम्पूर्ण मित्रहरूलाई म हृदयदेखि नै हार्दिक धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम औपचारिक कार्यक्रम समापन भए तापनि हाम्रो चाहिँ यो कार्यक्रम निरन्तर रूपमा बम ब्लास्टिङ प्रोग्रामहरू अत्यन्त धेरै मनोरञ्जनात्मक कार्यक्रमहरू रहेकाले तपाईँहरूको धैर्यताको बाँध चाहिँ यो कार्यक्रम अन्तिम समयसम्म चाहिँ रहिरहनेछ भन्ने मैले आशा र विश्वास व्यक्त गर्दै फेरि पनि सम्पूर्ण व्यक्तित्वहरूलाई हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्दै औपचारिक कार्यक्रमलाई म यही बिट मारेको घोषणा गर्न चाहन्छु। थ्याङ्क यू सो मच। नमस्कार।